मान्य रे रेखा यादव समय तिन बजे त्यसपछि मा मान्य सर्वेन्द्र शुक्ला सामान्य सभामुख महोदय केही दिनदेखि हाम्रो देशमा बर्खा भइरहेको छ मनसुन बदलीको अवस्था हो पछिल्लो दुई दिनभित्र कोशी प्रदेशमा मनसुनजन्य विपत्तिका कारण आठजनाले जीवन गुमाउने अवस्था बन्यो भने देशैभर भन्दा बढीले जीवन गुमाउनु पर्ने स्थिति बन्यो यसपटक अत्यधिक मनसुनले ठुलो क्षति गर्ने स गर्न सक्ने प्रक्षेपण पन हुँदाहुँदै पनि खोइ सरकारले त्यसको नियन्त्रण तथा क्षति न्यूनीकरणका लागि आवश्यक पहल गरेको भनी सामान्य सभामुख मार्फत मैले सम्बन्धित निकायलाई सोध्न चाहेँ विडम्बना सुगम मानिएका हाम्रा मोरङ मोरङमा रङ्गेलीमा खोला तर्ने क्रममा एकजनाले जीवन गुमाउन गुमाउन पुग्यो भने अझै पनि रङ्गेली जस्तो ठाउँमा पनि पुलको अभावले गर्दा खोलाले तहस नहस गरिरहेको अवस्था छ त्यसै गरी सुगम भनिएका मोरङ जिल्लाको नगर विराटनगर विराटनगर अहिले जलमग्न भएको छ जहाँ हामीले हिँड्ने पिच मेन बाटो पनि अहिले त्यहाँ नाउँ चलाउने अवस्था भएको छ र मैले बारम्बार पनि सदनमा कुरा उठाउँदै आएको थिएँ त्यहाँको नालीले जहाँ पानीको निकास छैन त्यहाँको नानीले पहिला पनि खेती बिगार्ने गरेको थियो भन्दाखेरि आज त त्यहाँ बाढी नै आयो मैले सम्बन्धित निकायलाई ध्यान आकर्षण गरेँ त्यसै गरी विदेशबाट जनताको उपभोगका लागि आयात गरिएका खाद्य वस्तुमा भन्सार दस्तुर अग्रिम आयकर अन्तशुल्क मूल्य अभिवृद्धि कर, कर, कर लगायत प्रत्यक्ष रूपमा के के हो के के अब प्रत्यक्ष रूपमा कुन कुन करले प्रभाव पार्छ अस्पष्ट पार्नु पर्दैन सरकारले करको दर होइन दायरा बढाएर लगाउनु पर्ने तर त्यस्तो वातावरण देखिएन किन त्यस्तो वातावरण नबनाइएको सामान्य सभामुख महोदय बडा विडम्बना प्रधानमन्त्री र रा, परराष्ट्र मन्त्रालयले गरेको सिफारिसप्रति अहिले भर्खरै हामीले पत्र पत्रिका मिडिया मार्फत देखिरहेका छौँ कसरी हामीले राजदूतहरू नियुक्ति गर्छौँ के राजदूत नियुक्ति गर्ने प्रक्रिया यस्तै हो जसलाई राजनी राजदूत बनाइन्छ त्यसलाई सोधिन्न उसको इच्छा छ या छैन अथवा उसको कार्यक्षमता छ कि छैन यहाँ प्रश्न कसरी उठ्न सक्छ भने आज जसले जसलाई राजदूतमा सिफारिस गर्यो त्यो व्यक्तिले आज हाम म जान सक्दिनँ म जान्न भनेर आज रिजेक्ट गरेको अवस्था छ के हो त यो हाम्रो परराष्ट्र हाम्रो नीतिमा कस्तो अवस्था ल्याउँदैछौँ हामीले कस्तो देखाउँदैछौँ हामीले नेपालका अनुहार त्यसै गरी मैले आज भर्खर एससीको इक्जामको रिजल्ट आएको छ त्यसमा उत्तीर्ण हुनुभएको विद्यार्थीहरूलाई धेरै धेरै म बधाई दिन चाहन्छु र यसपालि जो उत्तीर्ण हुन सक्नुभएको छ उहाँहरूले फेरि मेहनत गरेर आगामी दिनमा फेरि उहाँहरूले राम्रो नतिजा ल्याउनुहुन्छ भन्ने आशा गर्दै उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु सम्मान्य सभामुख मान्य सर्वना शुक्ला